हेलो एभ्रिवान, मेरो नाम प्रवीण पौडेल र यो मेरो आज एजुकेसनसँग रिलेटेड पहिलो युट्युब भिडियो हो। र आज हामी यस भिडियोमा यसी टपिकबाट इन्ट्रान्समा सोध्न सकिने क्वेसनहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। आशा छ हजुरहरूले यो भिडियो मन पराइदिनु हुनेछ र आज हामी ढिला नगरी अब हाम्रो क्वेसनतर्फ लागौँ। हाम्रो पहिलो क्वेसन छ, इफ n u इक्वल टु 125, n a इक्वल टु 80, n b इक्वल टु 65, वाट इज द म्याक्सिमम भेल्यु अफ n a युनियन b भनेर भनेको छ। त्यसको लागि हामीलाई पहिला सबैभन्दा सुरुमा के थाहा हुनुपर्छ त, n a युनियन b को फर्मुला थाहा हुनुपर्छ। n a युनियन b को फर्मुला के हुन्छ, n a प्लस n b माइनस n a इन्टरसेक्सन b हुनुपर्छ। ल त्यसो भए हामीसँग n a को भेल्यु कति छ हेर्नुहोस् त, 80 प्लस 65 माइनस n a युनियन b। अब हेर्नुहोस् है त, मेरो a युनियन b म्याक्सिमम हुनको लागि के हुनुपर्छ त, n a इन्टरसेक्सन b के हुनुपर्छ, मिनिमम हुनुपर्छ। मिनिमम हुनुपर्छ। त्यसो भए n a इन्टरसेक्सन b को सबैभन्दा मिनिमम भेल्यु कति हुनसक्छ त, 0 हुनसक्छ। यदि 0 भयो भने n a युनियन b कति हुन्छ त, 80 प्लस 65 गर्दाखेरि 145 हुन्छ। तर मसँग एन्सर त 145 आयो, यहाँ मसँग अप्सन पनि छ। तर के छ भने मसँग n को भेल्यु कति छ त, 125 छ। भनेपछि त मेरो 125 भन्दा n a युनियन b ठुलो त हुन सक्दैन युनिभर्सल सेट भन्दा। त्यही भएर सबैभन्दा म्याक्सिमम भेल्यु जान सक्ने भनेको म कहाँसम्म हो त, 125 सम्म हो। त्यही भएर मेरो करेक्ट अप्सन के हुन्छ त, 125 हुन्छ। अब हाम्रो सेकेन्ड क्वेसन यस्तो छ, set A has 3 elements and set B has 6 elements, then the minimum number of element in A union B भनेर भनेको छ। हाम्रो अघिको क्वेसनमा के थियो त, म्याक्सिमम नम्बर अफ एलिमेन्ट्स निकाल्नु पर्ने थियो। म्याक्सिमम नम्बर थियो भने अहिले के छ त, मिनिमम नम्बर निकाल्नु पर्यो। फेरि पनि हामीलाई के चाहियो, फर्मुला चाहियो। जस्तै मसँग A युनियन B को फर्मुला NA प्लस NB माइनस n A इन्टरसेक्सन B हुन्छ। अब हेर्नु है त, यो मिनिमम हुनको लागि, जस्तै A युनियन B मिनिमम हुनको लागि चाहिँ मेरो A इन्टरसेक्सन B को भेल्यु कति हुनुपर्छ भन्ने कुरा हुन्छ। र यस्तो बेलामा n A युनियन B को भेल्यु मिनिमम निकाल्दैछु भन्यो भने, जस्तै यसमा एउटा मात्रै कन्डिसन हुनसक्छ, यदि सेट B, किनभने जस्तै सेट A सँग के छ त, 3 वटा एलिमेन्ट छ, सेट B सँग कतिवटा एलिमेन्ट छ त, 6 वटा एलिमेन्ट छ। भनेपछि सेट B के छ त, A भन्दा ठुलो छ। त्यही भएर के हामीसँग एउटा पोसिबिलिटी के हुन्छ भने, सेट B भित्र सेट A पर्न सक्छ। भनेको मतलब A के हुन सक्छ त, B को प्रोपर सबसेट हुन सक्छ। भनेपछि A मा कति छ, 3 वटा एलिमेन्ट छ, B मा कतिवटा एलिमेन्ट छ त, भने टोटल 6 वटा एलिमेन्ट छ। भने 3, यो कति हुनु पर्यो, 3 प्लस 3 गर्दाखेरि 6 आयो। भनेपछि हेर्नु त, अब A युनियन B को म्याक्सिमम भेल्यु हुन सक्ने भनेको भेल्यु नै के हुन्छ त, B को भेल्यु हुन सक्छ। र त्यसो भए n a को भेल्यु कति छ, 3 छ, n b को भेल्यु कति छ, 6 छ। र यो दुईटाको बिचमा a र b को बिचमा इन्टरसेक्सन कति छ त, 3 छ। भनेपछि यो 3 भयो, 3 प्लस 6 भनेको 9 माइनस 3 इक्वल टु कति भयो त, 6 भयो। हाम्रो 6 कहाँ छ, अप्सन बी मा छ। त्यही भएर हाम्रो करेक्ट अप्सन चाहिँ बी भयो। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, टु सेट्स a इक्वल टु 1,1 and b इक्वल टु 3 आर भनेर सोधिरहेको छ है त। यो हामीसँग 4 वटा अप्सन छ। यो 4 वटा अप्सन मध्ये कुन चाहिँ राइट होला भन्ने कुरा छ यहाँ। इक्वल सेट, इक्विभ्यालेन्ट सेट, इन्टरसेक्टिङ सेट र सबसेट भनेर भनिरहेको छ। जस्तै a इक्वल टु 1,1 भनेर मलाई गिभन छ भन्यो भने, कहिले पनि सेटमा के हुन्छ त, 1,1 हानेर हामीले सेम एलिमेन्टहरूलाई दुईचोटि लेख्न पाइँदैन। त्यही भएर यो के हुन्छ त, एकचोटि मात्रै लेख्नुपर्ने हुन्छ। यहाँ 1 भयो, b को भेल्यु कति छ त, 3 छ। र त्यही भएर a को कार्डिनलिटी कति छ त भनेर भन्दाखेरि n a को कार्डिनल भनेको कति छ, 1 छ, किनभने यहाँ एउटा मात्रै एलिमेन्ट छ। त्यस्तै गरेर कार्डिनलिटी अफ b कति छ त, हाम्रो 1 नै छ। भनेपछि यदि यहाँ के भयो त, n a इक्वल टु n b भयो, यो केमा हुन्छ, इक्विभ्यालेन्ट सेटमा मात्रै हुन्छ। चाहिँ केमा हुन्छ, इक्विभ्यालेन्ट सेटमा। इक्विभ्यालेन्ट सेटमा यदि दुईटा सेटहरुमा इक्वल नम्बर अफ एलिमेन्टहरु हुन्छ भने त्यो सेट कस्तो हुन्छ त, इक्विभ्यालेन्ट सेट हुन्छ। जस्तै अब इक्वल सेट हुन सक्दैन, यहाँ त इक्वल सेट भन्नु होला, इक्वल सेट हुँदैन। किनभने इक्वल सेट हुनलाई के हुनुपर्छ, जस्तै 1 2 3 4 छ भन्यो भने यहाँ के हुनुपर्छ त, अर्को सेट भनेको 2 3 1 4 अथवा यस्तै खालको के हुनुपर्छ त, सेम एलिमेन्ट नै
आरको सेटमा पनि हुनुपर्छ। जस्तै एमा 1 2 3 4 छ भने बीमा पनि के हुनुपर्छ त 1 2 3 4 नै हुनुपर्छ अनि बल्ल दुईटा सेटहरू के हुन्छ त इक्वल हुन्छ। तर इक्विभ्यालेन्ट हुनलाई मात्र के भए सफिसिएन्ट छ भने तिनीहरूको कार्डिनालिटी मात्रै के हुनु पर्यो सेम हुनु पर्यो। जस्तै मसँग ए छ 1 2 3 4 हेर्नु है त। त्यस्तै गरेर बीमा एबीसी छ भने यसको कार्डिनालिटी कति छ त यन ए इक्वल टु 3 छ। यसको कार्डिनालिटी कति छ त एनबी इक्वल टु 3 छ भनेपछि यो ए र बी के रहेछ त इक्विभ्यालेन्ट सेट रहेछ। त्यही भएर यहाँ पनि सेम केस छ। यन एमा एउटा मात्रै एलिमेन्ट छ, त्यस्तै गरेर बीमा पनि के छ एउटा मात्रै एलिमेन्ट छ। त्यही भएर ए र बी के भयो त हाम्रो इक्विभ्यालेन्ट सेट भयो। इक्विभ्यालेन्ट सेट अप्सन नम्बर बीमा छ। त्यही भएर हाम्रो करेक्ट अप्सन चाहिँ बी भयो। र नेक्स्ट क्वेसन छ इफ बी इक्वल टु 1 2 3 देन नम्बर अफ सबसेट अफ बी इज भनेर भनिरहेको छ। जस्तै अब हामीलाई नम्बर अफ सबसेट निकाल्नु पर्ने छ भने जहिले पनि हामीसँग एउटा फर्मुला छ नम्बर अफ सबसेटको लागि। नम्बर अफ सबसेट इक्वल टु के हुन्छ त 2 को पावर n हुन्छ, जहाँ n के हुन्छ त नम्बर अफ एलिमेन्ट इन अ सेट हुन्छ है त। नम्बर अफ एलिमेन्ट्स इन अ गिभन सेट। जस्तै अब हेर्नु त हामीसँग बी छ, बीमा कतिवटा एलिमेन्ट छ 1 2 3 छ भनेपछि यससँग कतिवटा एलिमेन्ट रहेछ त 3 वटा रहेछ। त्यही भएर यसको नम्बर अफ सबसेट कति हुनु पर्यो त 2 को पावर 3 इक्वल टु कति भयो त 8 भनेपछि अब 8 कहाँ छ त हाम्रो अप्सन नम्बर सी मा छ। त्यही भएर हाम्रो करेक्ट अप्सन चाहिँ सी भयो। अब हाम्रो क्वेसन छ द लिस्ट नम्बर अफ अ सबसेट अफ अ नन इम्पिटी सेट भनेर भनिरहेको छ। जस्तै नन इम्पिटी भनेको सेट हाम्रो सेट खाली हुन भएन। जस्तै खाली भनेको यसरी पनि खाली लेख्न सकिन्छ अथवा 5 भनेर भयो है त। अब नन इम्पिटी भनेको भित्र एउटा न एउटा एलिमेन्ट हुनै पर्यो। एउटा पनि हुन पायो, दुईटा पनि हुन पायो, तीनटा पनि हुन पायो। हामीलाई के सोधिरहेको छ भने लिस्ट नम्बर अफ सबसेट। सबैभन्दा लिस्ट नम्बर अफ सबसेट कतिखेर हुन्छ जब मेरो सेट चाहिँ सिङ्गलेटन हुन्छ भनेको मतलब यहाँ मानौँ सपोज एउटा ए भनेर भयो। ए भन्ने सेट छ त्यसको भित्र एउटा एलिमेन्ट छ भने यतिखेर मेरो नम्बर अफ सबसेट कति हुन्छ। नम्बर अफ सबसेट निकाल्ने फर्मुला के हो त 2 को पावर n हो भने n भनेको के थियो त नम्बर अफ एलिमेन्ट्स थियो। अब हेर्नु त जब सिङ्गलेटन सेट हुन्छ तब नम्बर अफ एलिमेन्ट कति हुन्छ 1 हुन्छ 2। अब त्यस्तै गरेर 2 को पावर n छ। सपोज मेरो सेटमा चाहिँ दुईवटा एलिमेन्ट छ भने के हुन पर्यो 2 को पावर 2 हुन पर्यो 4। यस्तै गर्दै जाँदाखेरि त अब त जति धेरै एलिमेन्टहरू हुँदै गयो त्यति नै बढी हाम्रो सबसेटहरू बन्दै जान्छ। त्यही भएर सबैभन्दा लिस्ट नम्बर अफ सबसेट कतिखेर छ त जब सिङ्गलेटन छ र हाम्रो नम्बर अफ सबसेट कति बनिरहेको छ त 2 छ। र हाम्रो यो अप्सन नम्बर 2 कहाँ छ त हाम्रो 2 चाहिँ अप्सन नम्बर डी मा छ। त्यही भएर डी चाहिँ हाम्रो करेक्ट अप्सन। नेक्स्ट क्वेसन द स्मलेस्ट सेट ए सच दैट ए युनियन 2 3 इक्वल टु 1 2 1 2 3 5 3 7 9 इज भनेर सोधिरहेको छ। जस्तै अब हेर्नु त ए को ठाउँमा मैले कुन चाहिँ भेल्यु राखेँ भने मेरो चाहिँ युनियन 2 3 सँग युनियन गर्दाखेरि 1 2 3 7 र 9 आउँछ त भनेर यसो हेर्नुभयो भने जस्तै 1 2 3 राख्नुभयो भने के हुन्छ त 1 2 3 मात्रै हुन्छ भनेपछि यसलाई म्याच गर्दैन। त्यस्तै गरेर 2 3 7 राख्यो भने के हुन्छ त 2 3 र 7 मात्रै हुन्छ। 2 3 र 7 भन्दा त्यहाँ बढी छ। त्यस्तै गरेर 1 7 9 राख्नुभयो भने के हुन्छ त 1 पनि आउने भयो, 2 आउने भयो, 3 आउने भयो, 7 आउने भयो अनि के आउने भयो त 9 आउने भयो भनेपछि मेरो करेक्ट अप्सन के हुनु पर्यो त अप्सन नम्बर सी हुनु पर्यो। त्यस्तै गरेर 3 7 9 लाई हेर्नुहुन्छ भने पनि हेर्नु त अब यसमा आउँछ त आउँदैन किनभने यहाँ अलरेडी 1 मिसिङ छ, यससँग पनि 1 छैन भनेपछि यो आउन सक्दैन। त्यही भएर हाम्रो करेक्ट अप्सन के हुनु पर्यो त सी हुनु पर्यो। र अब हाम्रो नेक्स्ट क्वेसन छ इफ x and y आर द सेट्स देन x इन्टरसेक्सन x युनियन y इज भनेर सोधिरहेको छ। जस्तै अब हेर्नुहोस् त फिगरबाटै हेरौँ। जस्तै मसँग x युनियन y छ। x युनियन y मा x को इन्टरसेक्सन गऱ्यो भने के आउँछ होला त यो भनेको हाम्रो सबै के हुन्छ x युनियन y हुन्छ। अब यसमा यो x छ यो चाहिँ के छ त हाम्रो y छ। त्यसो भए x युनियन y को र x को इन्टरसेक्सन के हुनु पर्यो त यो सबै इन्टरसेक्सन x पुरै हुनु पर्यो भनेपछि त ओभियसली मेरो अप्सन के हुनु पर्यो ए चाहिँ राइट हुनु पर्यो किनभने यसको इन्टरसेक्सन नै के आउँछ त अब x आउँछ। नेक्स्ट क्वेसन छ ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु भनेर भनिरहेको छ। जस्तै हामीलाई एउटा डिमोर्गेन्स ल भनेर पनि भन्छ यसलाई। हामीलाई एउटा डिमोर्गेन्स भन्ने म्याथमेटिसियनले के भनिरहेको छन् भने ए युनियन बी को कम्प्लिमेन्ट सधैँ के हुन्छ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्टसँग बराबर हुन्छ भनेर यसको फर्मुला पनि छ। हामीले त्यसरी फर्मुलाको रूपमा घोक्न पनि सक्छौँ। र त्यस्तै गरेर अझै
त्यस्तै गरेर यदि मलाई ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने फेरि यो के हुन्छ त ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट हुन्छ। तर मलाई अहिले के निकाल्न भनिरहेको छ त ए युनियन बी को कम्प्लिमेन्ट कति हुन्छ भनेर सोधिरहेको छ। यो भनेको ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट हुन्छ र यो अप्सन चाहिँ यसको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर बी मा छ। त्यही भएर हाम्रो अप्सन बी चाहिँ करेक्ट हुन्छ। इफ ए इक्वल टु x shows that -3 is less than or equal to x and x is less than 2 and b equal to x shows that -2 is less than x and x is less than 3 then a minus b is भनेर हामीलाई सोधिरहेको छ। त्यसो भए हाम्रो a को इलिमेन्ट्सहरु के हुन पर्यो हेर्नुस् त। अब x को भ्यालु -3 सँग बराबर छ तर 2 भन्दा के छ त सानो छ भनेपछि -3 सँग बराबर छ -3 लाई लेख्नु पर्यो। त्यो भन्दा के छ त x को भ्यालु चाहिँ -3 भन्दा ठुलो छ भनेपछि -3 भन्दा ठुलो -2 हुन्छ फेरि -1 हुन्छ अनि 0 अनि 1 हुन्छ। तर के छ 2 भन्दा सानो छ भनेपछि मैले यसमा 2 इन्क्लुड गर्न पाएन भनेपछि -3 -2 -1 0 र 1 के हुनु पर्यो त मेरो a को इलिमेन्ट हुनु पर्यो। त्यस्तै गरेर b को हेरौँ। b मा के भनिरहेछ त x भनेको -2 भन्दा ठुलो छ र 3 भन्दा सानो छ भनेपछि -2 लाई इन्क्लुड गर्नु पर्यो। फेरि -2 भन्दा ठुलो -1 हुन्छ अनि 0 1 अनि 2 3 लाई इन्क्लुड गर्न पाएन किनभने x इज लेस देन 3 छ भनेपछि मेरो a र b को इलिमेन्ट्सहरु आयो। अब मलाई के निकाल्न भनिरहेको छ त a माइनस b भनेपछि a माइनस b को भ्यालु के हुनु पर्यो हेर्नु त ल। a बाट b घटाइदिनुस् के घट्छ ल। a बाट b घटाइदिनुस् -2 -2 -1 -1 0 0 1 र 1। त्यसो भए अब a मा कति बाँकी रह्यो त -3 मात्रै बाँकी रह्यो। अब यसमा बाँकी रह्यो -3। अब कुन चाहिँ अप्सन चाहिँ करेक्ट छ भनेर हेर्नु पर्यो। a माइनस b मा -3 मात्रै परेको कुन -3 मात्रै पर्ने कुन चाहिँ अप्सन छ भनेर हेरौँ है त। x को भ्यालु -3 सँग बराबर र -2 भन्दा सानो भनेपछि यसमा पनि पर्यो किनभने यसमा x ले के भनेछ -3 पर्छ है भनेर भनिरहेको छ तर -2 भन्दा सानो हुन्छ भनेर भनिरहेको छ भनेपछि अप्सन ए ले हामीलाई हाम्रो कन्डिसन हाम्रो जुन कन्डिसन छ सेटिस्फाई गरिरहेको छ। -3 पर्छ त्यसमा b छ। b मा के भनिरहेछ त x को भ्यालु चाहिँ 2 भन्दा भनेपछि 2 भन्दा सानो र 2 सँग इक्वल भन्ने बित्तिकै यो भएन। त्यस्तै गरेर x को भ्यालु के छ त 3 भन्दा सानो भनेपछि यसमा त हाम्रो 2 पनि पर्ने भयो सबै पर्ने भयो -3 पनि पर्ने भयो भनेपछि यो अप्सन हैन भनेपछि अब हाम्रो करेक्ट अप्सन कहाँ रहेछ त अप्सन नम्बर ए मा रहेछ। ल त्यही भएर मेरो a माइनस b को भ्यालु कति छ त यति हुन्छ। हाम्रो नेक्स्ट क्वेशन छ इफ u इक्वल टु positive integer less than 20 a is a multiple of 4 and b is a odd number then what is the value of cardinality of a minus b भनेर सोधिरहेको छ। मलाई a minus b मात्रै सोधेको हैन कि मलाई के सोधिरहेको छ त a minus b मा कतिवटा एलिमेन्ट्सहरु आउँछ र त्यो एलिमेन्ट्सहरुलाई काउन्ट गरेर गर्दाखेरि चाहिँ कतिवटा त्यसमा एलिमेन्ट हुन्छ भनेर लेख भनेर भनिरहेको छ है त। ल त्यसो भए u मा के पर्नु पर्यो हेर त पोजिटिभ इन्टिजर्स लेस देन 20 भनेको 1 2 3 4 डट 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 गर्दै गर्दै गएर म कहाँसम्म जानु पर्यो त 19 सम्म। लेस देन 20 भनेछ त्यही भएर म 19 सम्म जानु पर्यो। त्यस्तै गरेर a भनेको के छ त मल्टिपल अफ 4 छ। मल्टिपल अफ 4 भनेको हामीलाई 4 को टेबल थाहा छ। 4 1 चाहिँ कति हुन्छ 4 4 2 जा 8 4 3 जा 12 16 अनि 20 हुन्छ 4 5 जा 20 हुन्छ तर के छ त हाम्रो u मा नै 20 छैन भनेपछि त मैले a मा लेख्न पाउँदिन। त्यही भएर म अब 16 मा गइसकेपछि के गर्छु त्यसलाई अब क्लोज गरिदिन्छु। त्यही भएर मेरो a मा के पर्नु पर्यो 4 8 12 र 16 पर्नु पर्यो। त्यस्तै गरेर b छ। b इज अ अड नम्बर भनेर भनिरहेको छ। त्यसो भए के पर्नु पर्यो त 1 3 5 7 9 11 13 15 17 एन्ड 19 पर्नु पर्यो है त। ल त्यसो भए व्हाट इज द भ्यालु अफ यन a माइनस b भनेर सोधिरहेको छ। सबैभन्दा पहिला के निकाल्नु त a माइनस b निकालौँ। अब a माइनस b निकाल्दाखेरि के घट्छ हेर्नुस् त। अब हाम्रो यहाँ 4 पनि घटेन 8 पनि घटेन 12 पनि घटेन अनि 16 पनि घटेन भनेपछि कुनै पनि घटेन भनेपछि अब a माइनस b मा के बाँकी रह्यो त अब 4 8 12 र 16 नै बाँकी रह्यो किनभने दुईटामा कुनै पनि इन्टरसेक्सन छैन भनेपछि त के हुनु पर्यो घट्ने कुरै भएन भनेपछि 4 8 12 र 16। तर मलाई के निकाल्न भनिरहेको छ त यन a माइनस b यसको कार्डिनालिटी निकाल्नु पर्ने छ। काउन्ट गर्नुस् 1 2 3 अनि 4 4 छ। 4 चाहिँ कहाँ छ त अप्सन नम्बर
ए मा छ, त्यही भएर मेरो अप्सन करेक्ट अप्सन चाहिँ ए हो। नेक्स्ट क्वेसन, इफ ए इक्वल टू -2,4 एन्ड बी इक्वल टू -1,5 देन ए इन्टरसेक्सन बी इज भनेर भनिरहेको छ। जस्तै हाम्रो यहाँ के छ भने जुन यो ब्राकेट हाम्रो यसलाई हामीले क्लोज ब्राकेट भनेर भनिन्छ। यो क्लोज ब्राकेटको आफ्नै मिनिङ छ। जस्तै ए इक्वल टू -2,4 छ भन्नुको मतलब के हुन्छ त मेरो सेटमा के इलिमेन्टहरू पर्नुपर्छ भन्दा -2 पनि इन्क्लुड हुनुपर्छ अनि 4 पनि इन्क्लुड हुनुपर्छ र यसको बिचमा जति पर्छ त्यो सबै चाहिँ हामीले के हुनुपर्छ त इन्क्लुड गरेर लेख्नुपर्छ है त। पर्यो -2 को बिचमा -1 हुन्छ अनि 0 हुन्छ अनि 1 2 3 र अनि के हुन्छ त 4 हुन्छ है त। ल अब त्यस्तै गरेर बी भनेको छ, बीमा पनि के छ क्लोज ब्राकेटको युज भइरहेको छ, त्यही भएर -1 लाई र 5 लाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ र यसको भित्र पर्ने सबै नम्बरलाई पनि के गर्नुपर्छ हाम्रो सेटमा इन्क्लुड गर्नुपर्छ। त्यसो भए यो -1 0 1 2 3 4 अनि 5 भयो। मलाई के निकाल्नु पर्ने छ अब ए इन्टरसेक्सन बी निकाल्नु पर्ने छ। ए इन्टरसेक्सन बी दुईटाको बिचमा कमन के कुराहरू छ हेरौँ है त। एउटा -1 छ, यससँग 0 छ 0 1 1 2 2 3 3 एन्ड 4 4। ल अब हेर्नु त के कमन रहेछ त -1 0 1 2 3 अनि 4 रहेछ। अब त्यस्तै गरेर हेऱ्यौँ भने अब यसलाई फेरि अब हामीले के गर्नु पर्यो ब्राकेटको रूपमा युज गर्यो भने कसरी लेख्न सकिन्छ होला त। जस्तै -1 पनि परिरहेको छ भनेपछि -1 पनि परिरहेको छ, सबभन्दा लास्टमा के छ त 4 छ, 4 पनि छ हामीसँग भनेपछि -1,4 लेख्न पाइन्छ र यो -1,4 हाम्रो अप्सन नम्बर बी मा छ, त्यही भएर करेक्ट अप्सन चाहिँ बी हुन्छ। हाम्रो नेक्स्ट क्वेसन छ, इफ ए इज द सबसेट अफ नेचुरल नम्बर्स एन एन्ड बी इज द सेट अफ इन्टिजर जेड देन ए माइनस बी इज इक्वल टू भनेर भनिरहेको छ। ए डिफरेन्स बी कति हुन्छ भनेर सोधिरहेको छ है त। त्यस्तै गरेर अब हेर्नु है त, पहिला सबभन्दा सुरुमा नेचुरल नम्बर भनेको के हो, सेट अफ इन्टिजर्स भनेको के हो भनेर बुझौँ। नेचुरल नम्बर भनेको के हो त सबै काउन्टिङ नम्बरहरू, जस्तै 1 2 3 4 सो अन गरेर अब हजुरले जहाँसम्म काउन्ट गर्न सक्नुहुन्छ भन्दै जानु। ल त्यस्तै गरेर जेड भनेको के हो त सेट अफ इन्टिजर्स भनेर भनिरहेको छ। सेट अफ इन्टिजर्सहरू के हुन्छ नेगेटिभमा पनि हुन्छ पोजिटिभमा पनि हुन्छ सेट अफ इन्टिजर्सहरू भनेको। जस्तै मैले जति पनि नम्बरहरू हुन्छ मैले चाहिँ अब -4 -3 -2 -1 0 1 2 3 4 सो अन गर्दै गएँ। यसलाई हामीले के भनिन्छ त सेट अफ इन्टिजर्स भनिन्छ। जस्तै अब 0 चाहिँ हाम्रो के हुन्छ त 0 इन्टिजर्स भन्ने नै हुन्छ, यसको छुट्टै हुन्छ। जस्तै माइनसतिर छ भने हाम्रो नेगेटिभ इन्टिजर्सहरू हुन्छ र 1 2 3 4 के हुन्छ त पोजिटिभ इन्टिजर्स हुन्छ र 0 चाहिँ के हुन्छ त 0 इन्टिजर्स नै हुन्छ। यसलाई चाहिँ हामीले 0 नै भने इन्टिजर्समा चाहिँ 0 इन्टिजर्स नै भनेर भन्नुपर्ने हुन्छ है त। त्यसो भए अब हेर्नु त ए भनेको चाहिँ के छ त सबसेट अफ नेचुरल नम्बर भनेर भनिरहेको छ। अब ए भनेको के भयो त यसभित्र कुनै एउटा सेट यसको बनेर यहाँ बस्ने भयो। त्यस्तै गरेर बी के छ त सेट अफ इन्टिजर, सबसेट पनि भनेको छैन पुरै जेड नै हो। बी भनेको नै के छ त हाम्रो सबै सेट अफ इन्टिजर छ। त्यसो भए ए माइनस बी गऱ्यो भने हेर्नु त अब के हुने भयो त एमा भएको सबै इलिमेन्टहरू केमा छ बीमा छ। त्यसो भए ए माइनस बी गर्दाखेरि त यहाँ के रहने भयो त सबै अब एबाट त सबै इलिमेन्ट घट्न पर्यो, किनभने बीमा त एमा भएको सबै इलिमेन्टहरू छ सबै घट्छ, बाँकी के रहन्छ त केही पनि रहँदैन। भनेपछि के भयो त 5 भयो, अथवा हामीलाई इम्प्लिसिट सेट पनि दिन सक्थ्यो। ल त्यही भएर ए माइनस बी को भ्यालु कति भयो त 5 भयो, किनभने सबै इलिमेन्टहरू क्यान्सल हुने भयो र एमा चाहिँ कुनै पनि इलिमेन्ट रहँदैन, त्यही भएर 5 हुन्छ र हाम्रो 5 अप्सन नम्बर सी मा छ र त्यही भएर हाम्रो करेक्ट अप्सन के हो त अप्सन नम्बर सी हो। नेक्स्ट क्वेसन छ हाम्रो द नम्बर अफ प्रोपर सबसेट अफ अ सेट अफ अर्डर n इज भनेर सोधिरहेको छ। जस्तै हामीसँग कतिवटा अब हाम्रो सेटमा कतिवटा इलिमेन्टहरू छ त n वटा इलिमेन्टहरू छ भने हाम्रो सबसेट कतिवटा हुने भयो त हाम्रो सबसेट भनेको 2 को पावर n हुने भयो। तर हामीलाई के निकाल्न परिरहेको छ त अहिले प्रोपर सबसेट निकाल्न भनिरहेको छ। र जहिले पनि हामीसँग एउटा फर्मुलाको याद गर्नुहोस्, जहिले पनि टोटल सबसेट भनेको के हुन्छ त प्रोपर सबसेट प्लस इम्प्रोपर सबसेट हुन्छ। र कुनै पनि सेटको लागि जहिले पनि के हुन्छ त
एउटा चाहिँ इम्प्रोपर सबसेट हुन्छ। जहिले पनि कतिवटा हुँदो रहेछ त एउटा इम्प्रोपर सबसेट हुन्छ। हामीलाई निकाल्नु पर्ने छ प्रोपर सबसेट, त्यही भएर टोटल सबसेट कति बन्द रहेछ त 2 को पावर n बन्द रहेछ। अनि इम्प्रोपर सबसेट कति छ एउटा छ, त्यही भएर यतापट्टि लिएर आइदिनुस् माइनस भइहाल्यो। यहाँ कति भयो त प्रोपर सबसेट भयो। सो प्रोपर सबसेट कतिवटा हुँदो रहेछ 2 को पावर n माइनस 1 वटा हुँदो रहेछ। र 2 को पावर n माइनस 1 हाम्रो कुन अप्सनमा छ, अप्सन नम्बर सी मा छ, त्यही भएर करेक्ट अप्सन चाहिँ के भयो त सी। अब हाम्रो नेक्स्ट क्वेसन छ द नम्बर अफ नन इम्पिटी प्रोपर सबसेट अफ अ सेट अफ अर्डर n इज भनेर भनिरहेको छ। अघिको क्वेसनमा हामीले के निकाल्यौँ त प्रोपर सबसेटहरू निकाल्यौँ। अब नन इम्पिटी प्रोपर सबसेट कतिवटा हुन्छ भनेर निकाल्न गइरहेका छौँ है त। अघि जस्तै हेर्नु त अब हाम्रो टोटल सबसेटको फर्मुला के थियो त प्रोपर सबसेट र इम्प्रोपर सबसेट मिलेर बनिरहेको थियो। अब मात्रै अब यहाँ के छ भने जहिले पनि प्रोपर सबसेट अब के हुन्छ भने दुईटामा डिभाइड हुन्छ। एउटा हुन्छ इम्पिटी प्रोपर सबसेट हुन्छ, इम्पिटी प्रोपर सबसेट हुन्छ जुनलाई हामीले के भनिन्छ त फाइ पनि भन्ने गरिन्छ। र अर्को हुन्छ नन इम्पिटी, अर्को हुन्छ नन इम्पिटी। अब इम्प्रोपर सबसेट जहिले पनि कतिवटा हुन्छ त एउटा हुन्छ। र अब इम्पिटी प्रोपर सबसेट पनि जहिले कतिवटा हुन्छ त 1 वटा हुन्छ है त। त्यसो भए हाम्रो फर्मुलालाई फेरि यसो डिफाइन गर्यो भने टोटल सबसेट त हाम्रो फर्मुला के हुनु पर्यो 2 को पावर n हुनु पर्यो। भनेपछि प्रोपर सबसेटमा पनि के हुँदो रहेछ इम्पिटी प्रोपर सबसेट प्लस नन इम्पिटी प्रोपर सबसेट प्लस इम्प्रोपर सबसेट हुँदो रहेछ। 2 को पावर n इक्वल टू इम्पिटी प्रोपर सबसेट के हो त 5 हो। 5 भनेपछि एउटा हुँदो रहेछ। नन इम्पिटी हामीले निकाल्न भनिरहेको छ नन इम्पिटी प्रोपर सबसेट, त्यही भएर नन इम्पिटी प्रोपर सबसेट प्लस इम्पिटी इम्प्रोपर सबसेट कतिवटा हुन्छ त एउटा हुन्छ। त्यही भएर 2 को पावर n माइनस 2 इक्वल टू के हुन्छ त नन इम्पिटी प्रोपर सबसेट भयो। ल यसरी चाहिँ हाम्रो नन इम्पिटी। अब यो कुन अप्सनमा छ त अप्सन नम्बर बी मा छ, त्यही भएर मेरो अप्सन नम्बर बी चाहिँ करेक्ट अप्सन हो। र अब ध्यान दिनुपर्ने कुरा के छ भने जहिले पनि अब ध्यान दिनुहोस् यो कुराहरूलाई प्रोपर सबसेटहरूको जब कुरा गरिन्छ फेरि पनि एउटा नोट बनाएर राख्नुहोस्। कुनै पनि सेट जस्तै मानिलियो ए सेटमा n वटा इलिमेन्ट छ भने त्यसमा टोटल नम्बर अफ सबसेट कतिवटा बन्दो रहेछ त 2 को पावर n बन्दो रहेछ। जसमध्ये प्रोपर सबसेट चाहिँ 2 को पावर n माइनस 1 हुँदो रहेछ। अनि इम्प्रोपर सबसेट कतिवटा हुँदो रहेछ एउटा मात्रै हुँदो रहेछ। सबै सेटको लागि मैले यदि सबसेट निकाल्दैछु भने जहिले पनि के हुन्छ त एउटा मात्रै इम्प्रोपर सबसेट हुन्छ। र हामीलाई यदि नन इम्पिटी प्रोपर सबसेट निकाल्नु पर्यो भने कतिवटा हुँदो रहेछ त 2 को पावर n माइनस 2 हुँदो रहेछ। त्यही भएर यसलाई फर्मुलाको रूपमा हजुरले घोक्दा पनि हुन्छ, धेरैचोटि हामीलाई काम लागिरहेको हुन्छ र यसलाई फर्मुलाको रूपमा घोक्नुस्। र यो हाम्रो आजको लागि लास्ट क्वेसन थियो। र अब हामी भोलिको दिनहरूमा अरू नै टपिकको बारेमा इन्ट्रान्सको क्वेसनहरू लिएर आउनेछौँ। आशा छ हजुरहरूले बुझ्नुभयो होला। यदि हजुरहरूलाई केही हेल्प भयो जस्तो फिल भयो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिन सक्नुहुन्छ। हस्त धन्यवाद। स्टे सेफ।